पुग्ने गरी वचनलाई छ मलाई जुगाई भरिलाई पुग्ने गरी वचनलाई छ मलाई जुगाई भरिलाई रिसाइरहन्छे सम्झौ आमा तिम्री बरिलाई सानो सानो गल्ती मानी सतुरले झै सराप्छन् सानो सानो गल्ती मानी सतुरले झै सराप्छन् सासु मेरी आमा सर पोइ नै खराब छन् ए शिष्ट हुन सिक भन्दा शिष्ट हुन मान्दिन शिष्ट हुन सिक भन्दा शिष्ट हुन मान्दिन एउटा पाइट धोइदे भन्दा धुन मान्दिन हे मैले जीवन बिगारे नि यिनको भरमा आएर मैले जीवन बिगारे नि यिनको भरमा आएर बाहिरको रिस पोखिरहन्छन् घरमा आएर ए यस्तै वचन लाको भए तिम्रो टाउको फुटाउँथ्यो यस्तै वचन लाको भए तिम्रो टाउको फुटाउँथ्यो मैले नल्याए कुनले लर गिटी कुटाउँथ्यो हे कस्तासँग दिए बाउले जबरजस्ती टसारी कस्तासँग दिए बाउले जबरजस्ती टसारी माइतै बसी खान्थे बरु खुट्टा पसारी ए भित्री मनले नमान्दा नि ल्याए मैले बोकेर भित्री मनले नमान्दा नि ल्याए मैले बोकेर तिम्रा माइती निमेक गरी खानी होकेर खासै छुचो बोल्दिन म सासुमाको डर मानी खासै छुचो बोल्दिन म सासुमाको डर मानी सुनकै चामल खान्नौ क्यारे तिम्रो घरमा नि ए कहिले गिलास घोप्ट्याइदिन्छेउ कहिले गाग्री ढलाउँछेउ कहिले गिलास घोप्ट्याइदिन्छेउ कहिले गाग्री ढलाउँछेउ आमा घरमा नभएसी लातो चलाउँछेउ हे बरु विदेश हिँडेदेखि एक्लै घर चलाउँथे बरु विदेश हिँडेदेखि एक्लै घर चलाउँथे मेरो बसमा हुन्थ्यो भनी तिमीलाई ढलाउँथे हे अरूले नै लको भए क्यारी घर खादिहौ अरूले नै लको भए क्यारी घर खादिहौ मलाई विदेश पठाए त पहिला जादिहौ हे देवी जस्ती सासु आमा राक्षस जस्ता पति छ देवी जस्ता सासु आमा राक्षस जस्ता पति छ मैले जान्छु भनम मात्रै लानी जति छ हे कहिले पनि नसुध्रेर यस्तै तिम्रो बानी भा कहिले पनि नसुध्रेर यस्तै तिम्रो बानी भा गरगहना फुकालेर जाऊ भो जानी भा हे जति दुःख भए पनि पर्यो घर खानलाई जति दुःख भए पनि पर्यो घर खानलाई इज्जतैले दिन्न मलाई पहिला जान हे तिमीले माया गरेदेखि मैले बुझ्ने थिइनँ र तिमीले माया गरेदेखि मैले बुझ्ने थिइनँ र घरमा हैकम जलाकी छौ जान्थ्यौ किन र हे जन्म दिने आमालाई त राखेका छौ तला र जन्म दिने आमालाई त राखेका छौ तला र कसरी घर चल्छ बरै मैले चला र ए बुहारी मान्छे बजार बजार डुलिरहन्छौ जामालाई बुहारी मान्छे बजार बजार डुलिरहन्छौ जामालाई जे भन्यो त्यही पुर्याइदिएछु मेरी आमालाई हे सासु बुहारी सँगै जान्छौँ परे बजार जानलाई सासु बुहारी सँगै जान्छौँ परे बजार जानलाई बजार नगई कहाँ आउँछ त यसै खानलाई ए मुखले ठिक पारेकी छौ सासु अघि भएर मुखले ठिक पारेकी छौ सासु अघि भएर छुच्ची बुढी भन्छौ अरे गाउँमा गएर हे सासु होइन मेरी आमा म उहाँको छोरी हो सासु होइन मेरी आमा म
उपचार गराइदिन्छु तिमीलाई गाह्रो छैन उपचार गराइदिन्छु तिमीलाई गाह्रो छैन बुहारीले बिगार्दिली धेरै नहिन यो गरु गर हराइरहन्छौ सबै घरको कामलाई यो गरु गर हराइरहन्छौ सबै घरको कामलाई कान्छामा झै गर्छौ तिमीले आफ्नी आमा हे दिनैभरि मिटिङ बस्न आज को डाकी छ दिनैभरि मिटिङ बस्न आज को डाकी छ तिम्रो बालो हराथोनी यसले राखी छ लास्टमा हार तिम्रै हुन्छ खेल्न नआउ जुहारी लास्टमा हार तिम्रै हुन्छ खेल्न नआउ जुहारी गरगहना साट्दै लाउँछौ सासु बुहारी हे राम्रो हुन्थ्यो यो घरमा राम्रै हुन लेखे पो राम्रै हुन्थ्यो यो घरमा राम्रो हुन लेखे पो नक्कली सुन लगाइदिन्छे आँखा देखे पो हे आफ्नै छोरो छोडी छोडी म सकिन आउनी थिइन् आफ्नो छोरो छोडी छोडी म सकिन आउनी थिइन् तिम्रो साटो छोरी जन्मे सुख पाउने थिइन् ए घर धान्नलाई परेको छ मनै नलाई नि घर धान्नलाई परेको छ मनै नलाई नि वृद्धाश्रम लैदिम आमा भन्छे मलाई नि जन्माउँदा त खुसी थिए रे जन्मे भन्दै सुपुत्र जन्मिँदा त खुसी थिए रे जन्म्यो भन्दै सुपुत्र के को पुत्र हुन्थ्यो बरै रहेछ कुपुत्र हे अस्ति पनि 2 लाख पैसा कता लर खाकी थिए अस्ति पनि 2 लाख पैसा कता लर खाकी थिए दाइजो मानी कुच्या दराज लिएर आकी थिए हे कमाइ समय केही नि छैन सुती सुती खाका छौ कमाइ समय केही नि छैन सुती सुती खाका छौ बाउले जोड्दा सम्पत्तिमा फुर्ती लाका छौ ए तिमलाई किन चासो भो त बस्छु बाउको खाएर तिमलाई किन चासो भो त बस्छु बाउको खाएर चाडपर्वमा आउँछन् माइती ताती लाएर हे बाबु तिमी बुहारीसित नखेल न जुवारी बाबु तिमी बुहारीसित नखेल न जुवारी सबको भन्दा असल छिन् हाम्री बुहारी यही भएर त हाम्रो घरमा यति ठुलो लडाइँ छ त्यही भएर त हाम्रो घरमा यति ठुलो लडाइँ छ बुढीलाई नि बुहारीले पाठ पढाइ छ आमाले केही बोलिन् भने मुख मुखै फर्काउँछौ आमाले केही बोलिन् भने मुख मुख फर्काउँछौ कुन च्यासिस पल्क्या छौ र मलाई थर्काउँछौ कोदो गोड्न बाँकी थियो सके धान गोडेर कोदो गोड्न बाँकी थियो सके धान गोडेर तिमीले पनि हे पेवामा जान्छु छोडेर कोदो गोड्न भनेर जान्छन् बुहारी मेलामा कोदो गोड्न भनेर जान्छन् बुहारी मेलामा मलाई छोडी नजाऊ बाबु मर्ने बेलामा धम्क्याएको मात्रै हो क्या हैन छोडी जानिनी धम्क्याएको मात्रै हो क्या हैन छोडी जानिनी मर्ने बेला दिन्न निल्ले तिमीलाई पानी ए मलाई गाली गरिरहन्छौ बुहारी छेउमा गएर मलाई गाली गरिरहन्छौ बुहारी छेउमा गएर आमा तिमीलाई गुल्ट्याइदिन्छे भिरमा लगेर यो जुनीमा भन्न पाइन मैले राजै जाति हो यो जुनीमा भन्न पाइन मैले राजै जाति हो यस्तो छोरो हुनु भन्दा बाजै जाति हो हे बाउको कमाई आउँछ क्यारे खान्छु अनि रमाउँछु
बाउको कमाइ आउँछ क्यारे खान्छु अनि रमाउँछु सम्झौ आमा नत्र यिनको चुल्ठो समाउँछु सम्झौ आमा नत्र यिनको चुल्ठो समाउँछु हे सम्पत्तिको फुर्ती लाउँछ केही न केहीको चाउरोले सम्पत्तिको फुर्ती लाउँछ केही न केहीको चाउरोले मलाई छुन आउँदा आमा देऊ है दाउरोले हे आखिर छोरो चाहिन्छ आमा सुख अनि दुःखमा आखिर छोरो चाहिन्छ आमा सुख अनि दुःखमा सात गाम्लेको नर्क परोस् तिम्रो मुखमा मैले क्यारी परा देखु छोरा बुहारीहरूलाई मैले क्यारी परा देखु छोरा बुहारीहरूलाई घरमा झगडा भयो भने फाइदा यही पाराले हो भनी त हाम्रो नाता बज्दैन यही पाराले हो भनी त हाम्रो नाता बज्दैन यिनलाई झगडा नगरी त खाकै पस्दैन ए नराम्रो गुण तिम्री बुहारी मुख धेरै चलाउँछ नराम्रो गुण तिम्री बुहारी मुख धेरै चलाउँछ जे भए नि खिस्सा हाँसे माया पलाउँछ गाउँघरकाले थालिसक्यो हामीलाई हेर्दै खिसाउन गाउँघरकाले थालिसक्यो हामीलाई हेर्दै खिसाउन हजुर पनि नरिसाइस्योस् म नि रिसाउन ए परालको आगो झैँ भो फेरि मिल्न थालियो परालको आगो झैँ भो फेरि मिल्न थालियो रिसाउँदा त मेरी बुढी कति काली हो पाइट धुन दिबक्सा थियो सबै धोर सकाइछु पाइट धुन दिबक्सा थियो सबै धोर सकाइछु खाना खाना आइसु बुढो मासु पकाइछु यतिजना जुन केरीमा सबै भेला भइयो छोरा बुहारी मिलेको देख्न पाइयो छोरा बुहारी मिलेको देख्न पाइयो